Hello everyone, namaste. I'm back with another new product review video. So आजको भिडियोमा चाहिँ मैले चाहिँ aliexpress को चाहिँ वेबसाइट मैले स्क्रल गर्दै थिएँ हैन, त्यहाँ चाहिँ मैले सनग्लास भन्ने एउटा सनग्लास एकदम बढी सेल भएको चाहिँ मैले त्यहाँ पाएँ। अनि त्यो सनग्लास चाहिँ हाम्रो चाहिँ नेपालको ई-कमर्स साइटहरुमा अवेलेबल छ कि न भनेर मैले सुलभ शपिङमा पनि चेक आउट गरेको, त्यहाँ पनि त्यो सनग्लास चाहिँ अवेलेबल रहेछ। सो मैले आज त्यो सनग्लास चाहिँ मैले चाहिँ परचेज गरेको छु हैन, तपाईले चाहिँ हेर्न सक्नुहुन्छ। सो फुल्ली प्याक छ। सो अब यो लेट्स सी हैन के कस्तो यो सनग्लास रहेछ। सो लेट्स अनबक्स, सो लेट्स स्टार्ट इट। सो खोल्दै हालौँ बक्सलाई चाहिँ। यस फोटोमा चाहिँ जस्तो देखाएको थिएँ त्यस्तै चाहिँ आएर रहेछ। नत्र चाहिँ कुनै चाहिँ डिफेक्ट पनि हुन्छ नि त, फोटोमा एउटा देखिएको अब प्रोडक्ट चाहिँ अर्को आएको त्यस्तो चाहिँ नरहेछ। सो तपाईँलाई म एकचोटि देखाइदिन्छु होइन आजको प्रोडक्ट सनग्लासेस। हेर्न सक्नुहुन्छ होइन। सो यो चाहिँ हाम्रो पोलराइज सनग्लासेस हो होइन। अनि यो तपाईँको केटा र केटी दुवैजनाले लगाउन मिल्छ जस्तो मलाई लाग्यो है। तपाईँको यो चाहिँ चुनमा लगाएर पनि देखाइदिन्छु तपाईँहरूलाई। ठिक छ। सो हेर्न सक्नुहुन्छ होला, मैले चाहिँ एकचोटि लगाएर पनि एकदम त्यस्तो टाइट पनि छैन होइन, मेरो लागि चाहिँ एकदम चाहिँ कम्फर्टेबल छ यो चाहिँ रहेछ। सो अब तपाईँले चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ कस्तो देखिन्छ भनेर। सो अब यसको तपाईँको प्राइसको कुरा गर्नु परेमा चाहिँ यो मैले सुलभ शपिङबाट चाहिँ 950 मा चाहिँ है मैले यो परचेस गरेको हो होइन। लिङ्क डिस्क्रिप्सनमा मैले हालिदिन्छु होइन, यु क्यान अल्सो चेक इट आउट। अनि अब यो सनग्लासको अब रेटिङको कुरा मैले चाहिँ गर्नु परेमा चाहिँ मैले यसलाई चाहिँ 5 आउट अफ 3.5 चाहिँ मैले यसलाई रेटिङ दिन्छु। अब यसलाई चाहिँ तपाईँले हेरिसक्नु भयो होला। सो यो भिडियो चाहिँ अब लास्टसम्म चाहिँ आइसकेको छ होइन। सो म यो मैले अरू भिडियोमा पनि है मैले भनिराखेको छु, यदि तपाईँहरूलाई कुनै प्रोडक्टको रिभ्यू चाहिएको छ भने होइन, अनबक्सिङ भिडियो चाहिएको छ भने होइन, तपाईँले चाहिँ प्रोडक्टको नाम चाहिँ कमेन्ट सेक्सनमा चाहिँ लेखेर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। हामीले चाहिँ कमेन्टहरू है हेरेर रेस्पोन्स पनि दिइरहेको हुन्छौँ, त्यही अनुसार चाहिँ तपाईँको कमेन्ट अनुसार हामीले भिडियोहरू अगाडि प्रोडक्ट रिभ्यूको लिएर आउनेवाला छौँ होइन। सो दिस मच फर टुडे होइन, मिट इन नेक्स्ट प्रोडक्ट रिभ्यू भिडियो। सो टिल द्याट स्टे सेफ।